Hello नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म vivo V20 को अनबक्सिङ र रिभ्यू गर्न जाँदैछु। सो vivo V20 चाहिँ नेपालमा रिसेन्टली लन्च भएको थियो र यसको प्राइस रहेको छ 47,990 रुपीज। सो यसको प्राइस चाहिँ तपाईलाई कस्तो लाग्यो है तल कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुस्। अब मुभिङ अन हैन यसको बक्स भित्र के छ त्यो पनि हेरौँला है। र मैले चाहिँ अब यो फोन युज गरिरहेको चाहिँ 2 हप्ता भन्दा बेसी भइसक्यो हैन। सो मलाई अहिलेसम्म के राम्रो लाग्यो र के नराम्रो लाग्यो त्यो चाहिँ म सबै तपाईहरुलाई भन्नेछु। प्लस बक्स भित्र के आउँछ त्यो पनि हेरौँला। So let's get started with the unboxing and a review of the vivo V20. So vivo V20 को बक्स भित्र फर्स्टमा we get some paperwork, वारन्टी कार्ड्स, त्यसपछि स्टार्ट गाइड र यसमा सिम युजर टुल पनि इन्क्लुड गरेको छ र त्यसपछि एउटा प्रोटेक्टिभ कभर पनि यसमा दिएको छ। त्यसपछि we get a phone itself हैन, यो फोन भइहाल्यो। लेट्स पुट इट असाइड। र फोन पछि चाहिँ हामीले यसमा के छ भन्दाखेरि भित्रपट्टि इयरफोन पनि छ हैन र इट्स ए 3.5 mm हेडफोन ज्याक, नट अ टाइप सी। त्यसपछि चाहिँ 33 वाट को vivo फ्ल्याश चार्जको ब्रिक भइहाल्यो। सो द्याट्स इट फर द अनबक्सिङ। सो vivo V20 को डिजाइन चाहिँ मलाई एकदमै इम्प्रेसिभ लाग्यो हैन र स्पेशली जुन यो ग्लास फिनिश छ पछाडी यसमा चाहिँ म्याट फिनिश दिएको छ के। सो लुक एन्ड फिल हुन्छ नि एकदमै राम्रो छ पछाडीको। प्लस यसमा चाहिँ एन्टी फिङ्गरप्रिन्ट कोटिङ पनि दिएको छ हैन। सो फिङ्गरप्रिन्टहरु पनि यसमा चाहिँ खासै देखिँदैन है पछाडीपट्टि। अब सो पछाडीबाट चाहिँ एकदमै राम्रो छ, प्रिमियम छ हैन। प्लस लाइट पनि छ, यो फोन एकदमै हल्का छ, प्लस थिन पनि छ है, एकदमै स्लिक छ फोन। तर मलाई अब हुन्छ नि सबै कुरा राम्रो लाग्यो डिजाइनमा हैन। एउटा कुरा चाहिँ के नराम्रो लाग्यो भन्दाखेरि अगाडिपट्टि चाहिँ हुन्छ नि फेरि ड्यु ड्रप नच टाइपको दिएको छ हैन। किनभने अब vivo V19 मा चाहिँ होल पन्च दिएको थियो भने यसमा चाहिँ फेरि ड्यु ड्रप दिएको छ। सो होल पन्च नै दिएको भए चाहिँ मलाई चाहिँ झन् राम्रो लाग्थ्यो के। सो त्यो बाहेक अरु कुरा चाहिँ सबै राम्रो छ डिजाइन वाइज। अब अगाडिपट्टि चाहिँ 6.44 इन्चको एमुलेट डिस्प्ले दिएको छ हैन र डिस्प्लेको ब्राइटनेस चाहिँ निकै राम्रो छ है। आउटडोर्समा नि केही प्रब्लम पर्दैन हैन, एकदम राम्रो छ ब्राइटनेस। त्यसपछि कलर्सको कुरा गर्ने हो भने स्याचुरेटेड छ, कलर्सहरु पपिङ देखिन्छ हैन। तर एकदमै हुन्छ नि धेरै नै त्यो स्यामसङ डिभाइसहरुमा देख्छौँ नि हामीले एमुलेट डिस्प्लेमा अलि स्याचुरेसन त्यति लेभलको छैन। तर जस ठिकै छ है यसको एमुलेट प्यानल पनि। जेस हुन्छ नि कन्टेन्ट्सहरु हेर्नको लागि युट्युब देखि लिएर अब नेटफ्लिक्सहरु हेर्नको लागि प्लस फुल एच डिस्प्ले पनि होइन। सो जेस डिस्प्ले चाहिँ राम्रो छ। तर यो प्राइसमा मेबी हाई रिफ्रेश रेट डिस्प्ले दिएको भए चाहिँ झन् राम्रो हुन्थ्यो हैन। सो त्यही हो एउटा कम्प्लेन चाहिँ हाई रिफ्रेश रेट चाहिँ छैन, न त एल्स राम्रो छ डिस्प्ले। अब परफर्मेन्सको कुरा गर्दाखेरि चाहिँ vivo V20 मा हामीले पाउँछौँ स्न्यापड्रागन 720G चिपसेट, 8GB को र्याम, त्यसपछि 128GB को इन्टरनल स्टोरेज। अब बेसिक टास्कहरुको कुरा गर्ने भने जस्तै अब वेब ब्राउजिङ गर्दाखेरि एप्सहरु चलाउँदाखेरि हुन्छ नि अब धेरैवटा एप्स चलाउँदाखेरि पनि केही प्रब्लम छैन है, स्मुथ छ, मजाले चल्छ एप्सहरुमा, त्यस्तो ल्याग्सहरु हुने केही पनि प्रब्लम चाहिँ छैन। अब त्यसपछि गेमिङकै कुरा गर्ने हो भने गेमिङमा चाहिँ अब राम्रै छ है। मैले चाहिँ PUBG र कल अफ ड्युटी मोबाइल टेस्ट गरेँ यसमा हैन र धेरै जसो चाहिँ PUBG खेलेको थिएँ र PUBG चाहिँ अब हाई सेटिङ्समा नि फ्रेम ड्रप्स कन्सिस्टेन्ट नै छ। हुन्छ नि अब कहिले काहीँ चाहिँ हुन्छ नि एकदमै आकल झुकल हामीले फ्रेम ड्रप चाहिँ नोटिस गर्न सक्छौँ है, तर त्यस्तो म्यासिभ फ्रेम ड्रप्स पनि हुँदैन जो स्मुथ छ गेम प्ले PUBG मा। अब कल अफ ड्युटी मोबाइलमा नि सेम कुरा नै हो हैन, तर कल अफ ड्युटीमा चाहिँ हाई सेटिङ्समा हामीले अलि धेरै फ्रेम ड्रप्सहरु चाहिँ नोटिस गर्न सक्छौँ। सो जेस परफर्मेन्स पनि निकै राम्रो छ। र गेमिङ परफर्मेन्सकै कुरा गर्दाखेरि यसको जुन थर्मल्सहरु छ हैन, टेम्परेचर पनि राम्रो छ, त्यस्तो हिटिङ हुने प्रब्लमहरु चाहिँ मैले यसमा केही पनि भेटिन है। सो vivo V20 मा चाहिँ पछाडीपट्टि चाहिँ ट्रिपल क्यामेरा सेटअप दिएको छ, 64 मेगापिक्सलको मेन सेन्सर, त्यसपछि 8 मेगापिक्सलको अल्ट्रा वाइड एंगल क्यामेरा सेन्सर र 2 मेगापिक्सलको चाहिँ मोनोक्रोम सेन्सर छ भने अगाडिपट्टि चाहिँ हामीलाई 44 मेगापिक्सलको चाहिँ फ्रन्ट सेल्फी क्यामेरा दिएको छ। सो डे लाइटमा चाहिँ vivo V20 ले निकै राम्रो फोटोजहरु खिच्छ है, कन्ट्रास्ट निकै राम्रो छ र अटो HDR ले निकै राम्रो काम गरिरहेको हुन्छ है ब्याकग्राउन्डको हाइलाइट्सहरु कन्ट्रोल गर्नको लागि। त्यसपछि यसको चाहिँ स्याचुरेसन पनि राम्रो छ है, कलर्सहरु राम्रो छ, स्याचुरेटेड देखिन्छ हैन, तर त्यस्तो एकदमै ओभर द टप स्याचुरेटेड पनि देखिन र डिटेल्सहरु पनि राम्रो छ। अब अझै धेरै डिटेल्स चाहियो भने चाहिँ 64 मेगापिक्सल मोडमा खिच्दा नि हुन्छ, तर म चाहिँ नर्मल मोड नै प्रिफर गर्छु किन भन्दाखेरि इमेजहरु चाहिँ अलि बढी अपिलिङ देखिन्छ नर्मल मोडमा 64 मेगापिक्सल मोडमा भन्दा चाहिँ। अब नेक्स्ट अल्ट्रा वाइड एंगल क्यामेरा चाहिँ मलाई त्यति इम्प्रेसिभ लागेन, यसको एभरेज नै छ हैन। किन भन्दाखेरि कहिलेकाहीँ चाहिँ फोटोजहरु अलिकति सफ्ट आउन सक्छ है र हामीले कहिलेकाहीँ चाहिँ स्लाइड नोइज पनि नोटिस गर्न सक्छौँ। तर डाइनामिक रेन्ज चाहिँ राम्रो छ अल्ट्रा वाइड एंगल क्यामेराको है, जे होस् हुन्छ नि एभरेज छ भनौँ अल्ट्रा वाइड एंगल क्यामेरा। र यसको अल्ट्रा वाइड एंगल क्यामेराको अर्को राम्रो फिचर चाहिँ के छ भन्दाखेरि अटो फोकस फिचर दिएको छ हैन। सो हामीले चाहिँ अप क्लोज गएर म्याक्रो शट्सहरु खिच्न सक्छौँ र डे लाइटमा चाहिँ म्याक्रो फोटोजहरु राम्रै नै आउँछ। अब पोर्ट्रेट शट्सहरुको कुरा गर्दाखेरि पनि राम्रै छ है, अलि ट्रिकी सिचुएसन छ भने चाहिँ एज डिटेक्सन त्यति पर्फेक्ट हुँदैन, नत्र चाहिँ जुन कलर स्याचुरेसन छ राम्रो छ र फिल्टर जुन बोके इफेक्ट छ त्यो पनि राम्रो देखिन्छ। अब सेल्फीको कुरा गर्दाखेरि चाहिँ सेल्फीहरु शार्प छ, डिटेल्सहरु पनि इट्स नाइस, तर अलिकति हुन्छ नि कुनै कुनै सिचुएसनमा चाहिँ इमेज हल्का सफ्ट देखिन्छ, तर HDR ले चाहिँ राम्रो काम गरिरहेको हुन्छ। अब त्यसैगरी सेल्फी क्यामेराबाट पोर्ट्रेट शट्सहरु पनि राम्रो छ डे लाइटमा, एज डिटेक्सन पनि इट्स गुड, तर कुनै सिचुएसनमा चाहिँ इट्स नट पर्फेक्ट जस्तै यो फोटोमा। अब भिडियोजको कुरा गर्दाखेरि चाहिँ हामीले 4K 30 FPS सम्म खिच्न सक्छौं र शार्पनेस राम्रो छ, डाइनामिक रेन्ज पनि इट्स गुड र डिटेल चाहिँ हुन्छ नि एभरेज नै छ 4K 30 मा।
जस ओभरअल इट्स नाइस तर त्यसपछि हामीले अल्ट्रा स्टेडी मोड भन्ने चाहिँ 1080p मा मात्रै पाउँछौँ है जसले चाहिँ अलि स्टेबल फुटेज दिन्छ अब अरू फिचरहरूको कुरा गर्दाखेरि चाहिँ डुअल भिडियो मोड भनेर दिएको छ यसमा जसमा चाहिँ हामीले फ्रन्ट र रियर क्यामेराबाट चाहिँ एकैचोटि भिडियो खिच्न सक्छौँ है सो कहिलेकाहीँ काम लाग्छ त्यसपछि अब फ्रन्ट भिडियोको लागि पनि स्टेडी मोड भनेर दिएको छ सो यसमा चाहिँ हुन्छ नि हामीले फ्रन्ट क्यामेराबाट चाहिँ स्टेबल फुटेजहरू खिच्न सक्छौँ कि सो द्याट्स गुड एज वेल अब स्पिकर क्वालिटीको कुरा गर्दाखेरि चाहिँ जेस लाउडनेस पनि राम्रै छ होइन एकदमै लाउड चाहिँ छैन तर ठिकै छ र क्ल्यारिटी चाहिँ राम्रो छ यसको जेस भोकल्सहरू राम्रै सुनिन्छ होइन तर हुन्छ नि अब स्पिकर राम्रै छ तर एकदमै इम्प्रेसिभ चाहिँ छैन कि लाइक लेट्स टेक अ लिसन अब सेक्युरिटीको लागि चाहिँ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर त्यसपछि अगाडिपट्टि फेस अनलक भइहाल्यो होइन र फिङ्गरप्रिन्ट सेन्सर पनि निकै फास्ट छ इन डिस्प्ले फिङ्गरप्रिन्ट सेन्सर त्यसपछि फ्रन्ट क्यामेराबाट फेस अनलक पनि इट्स गुड फास्ट कन्सिस्टेन्ट छ अब ब्याट्रीको कुरा गर्दाखेरि चाहिँ vivo V20 मा हामीले 4000 mAh को ब्याट्री पाउँछौँ र फर्स्टमा चाहिँ मलाई 4000 मात्र भएकोले चाहिँ मेबी त्यति राम्रो हुँदैन जस्तो लाग्थ्यो होइन तर अप्टिमाइजरले गर्दाखेरि चाहिँ निकै राम्रो छ यसको स्ट्यान्ड बाई टाइम निकै राम्रो छ मैले चाहिँ हुन्छ नि धेरै जस्तो एक दिनभन्दा बेसी मजाले पाएको थिएँ ब्याट्री लाइफ सो ब्याट्री लाइफ पनि राम्रो छ यसको होइन त्यसपछि यसमा चाहिँ हामीले 33 वाटको vivo फ्ल्यास चार्ज पाउँछौँ जसले चाहिँ 1 घन्टा पनि लाग्दैन होइन फुल चार्ज हुनलाई अराउन्ड 58-55 मिनट्स जस्तोमा नि हुन्छ फुल चार्ज सो vivo V20 मा चाहिँ हामीले एन्ड्रोइड 11 र फन टच OS 11 पाउँछौँ है र निकै राम्रो चेन्जेसहरू लिएर आएको छ मोर स्टक जस्तो फिल छ कि अहिले चाहिँ नयाँ यो भिभोको युआईमा होइन सेटिङ्स मेन्यू निकै राम्रो छ है स्टक फिल दिन खोजेको छ आइकन्सहरूमा पनि त्यस्तै स्टक फिल दिन खोजेको र यसपालि चाहिँ के छ भन्दाखेरि ब्राइटनेस टगल पनि क्विक टगल्सहरूमा दिएको छ सो द्याट्स गुड त्यसपछि अर्को यसमा अब कस्टमाइजेसनको लागि चाहिँ एम्बियन्ट लाइट इफेक्ट्सहरू भनेर दिएको छ त्यसपछि डाइनामिक इफेक्ट्सहरू बनेको रहेछ होइन फिङ्गरप्रिन्ट सेन्सर र अनलक एनिमेसन्सहरू हुन्छ त्यसमा चाहिँ हामीले कस्टमाइजेसन गर्न मिल्छ सो जे ओभरअल हुन्छ नि लुक एन्ड फिल अहिले चाहिँ यो नयाँ फन टच OS 11 मा चाहिँ इट्स गुड OS एक्सपिरियन्स चाहिँ राम्रो छ अहिले सो vivo V20 मा चाहिँ हामीले राम्रो डिस्प्ले पाइरहेको छौँ पर्फर्मेन्स पनि राम्रो छ ब्याट्री लाइफ इट्स गुड क्यामेरा पनि राम्रो छ होइन फ्रन्ट र रियर क्यामेरा दुइटै राम्रो छ र अहिले नयाँ OS पनि इट्स गुड तर प्राइस जुन यसको छ 47,990 रुपिस त्यसको लागि चाहिँ डेफिनेटली अलिक एक्सपेन्सिभ साइडतिर छ होइन अलिकति हुन्छ नि ब्याङ्क फर बक फोन चाहिँ होइन यो है सो तपाईँलाई ब्याङ्क फर बक पर्फर्मेन्स हुन्छ नि चिपमा पर्फर्मेन्स चाहिएको छ भने चाहिँ अरू फोनहरू लिँदा हुन्छ तर तपाईँलाई अलिक प्रिमियम देखिने फोन चाहिएको छ भने चाहिँ भेरी गुड चोइस है एकदमै प्रिमियम देखिन्छ स्टाइलिस छ फोन सो तपाईँलाई प्रिमियम देखिने फोन चाहिएको छ भने चाहिँ गो फर इट न त चाहिँ यु क्यान गो लुक फर अदर फोन्स सो यो भिडियोमा यति नै राम्रो लाग्यो लाइक गरिदिनुहोस् र यस्तै भिडियो कन्टेन्ट्सहरू हेर्नको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नु होला र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन सो द्याट हामीले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँ नोटिफाई हुन्छ अनि नेक्स्ट टाइम नमस्ते